Day 5. Top 5 qualities a digital marketer must have. Number 1. Data analysis. Digital marketing गर्दा हामीले हेर्नुपर्छ कि कति डलर्समा ट्राफिक आइरहेको छ, कतिमा कन्भर्जन भइरहेको छ, कतिमा लिड जेनेरेट भइरहेको छ, वेबसाइटको प्रोडक्ट वा सर्भिस कुनमा बेसी ट्राफिक आइरहेको छ एन्ड सो अन। यो डेटा राम्रोसँग एनालाइज गर्न सक्यो भने मात्र हामीले राइट डिसिजन लिन सक्छौं हाम्रो क्याम्पेन्सलाई प्रोफिटेबल बनाउनको लागि। नम्बर 2. कन्टेन्ट क्रिएसन। अटेन्सन भनेको कन्टेन्टमा आउँछ। त्यसैले हरेक बिजनेसले डाइरेक्ट मार्केटिङ भन्दा पनि कन्टेन्ट मार्केटिङमा फोकस गर्नुपर्छ। त्यसैले डिजिटल मार्केटर्सहरूले ऑडियन्सको प्रब्लम आइडेन्टिफाई गरेर ऑडियन्सलाई एजुकेट र त्यो प्रब्लम सल्भ हुने खालको कन्टेन्ट क्रिएट गर्नुपर्छ, जसरी म अहिले गरिरहेको छु। नम्बर 3. प्रब्लम सल्भिङ स्किल। डिजिटल मार्केटिङ गर्दा धेरै प्रब्लमहरू आउँछ। कहिले एडले राम्रो काम गर्दैन, कहिले ल्यान्डिङ पेजमा राम्रो कपी हुँदैन, कहिले सफ्टवेयरहरू इन्टिग्रेसन प्रपरली भइरहेको हुँदैन। तर जतिसुकै प्रब्लम आए पनि राम्रोसँग अनलाइनमा हेर्ने हो भने सबैको सोलुसन त्यही भेटिन्छ। त्यसैले एज अ डिजिटल मार्केटर हामीले त्यो प्रब्लमलाई च्यालेन्जको रूपमा लिएर जसरी भए पनि सल्भ गर्ने खालको माइन्डसेट र स्किल डेभलप गर्न एकदमै इम्पोर्टेन्ट छ। नम्बर 4. कम्युनिकेसन स्किल। मार्केटिङ भनेको आफ्नो प्रोडक्ट वा सर्भिसको बेनिफिट्स र फिचर मात्रै सुनाएर सेल गर्ने होइन। मार्केटिङ भनेको हामीले हाम्रो ऑडियन्सको प्रब्लम राम्रोसँग आइडेन्टिफाई गरेर उनीहरुसँग राम्रो कम्युनिकेट गरेर उनीहरुको त्यो प्रब्लमलाई सल्भ गर्ने हो। त्यसैले जब हामी डिजिटल मार्केटिङ क्याम्पेन्सहरु रन गर्छौं त्यो बेलामा हाम्रो एडले, हाम्रो ल्यान्डिङ पेजले, हाम्रो इमेल कपिजले वा हामीबाट निस्केको जुनै पनि मेसेजले सेल मात्र हैन, हाम्रो ऑडियन्ससँग प्रपर वेमा कम्युनिकेट पनि गर्नुपर्ने हुन्छ उनीहरुलाई एजुकेट र लास्टमा गएर सेल गर्नको लागि। नम्बर 5. चाइल्ड लाइक क्युरियोसिटी। बच्चा बेलामा हामीहरु कति धेरै क्युरियस हुन्थ्यौं नि, त्यसरी नै मार्केटिङ गर्ने बेलामा पनि हामीलाई चाइल्ड लाइक क्युरियोसिटी हुन एकदमै इम्पोर्टेन्ट छ। आखिर यो क्याम्पेन किन चलेन त? यसमा राम्रो एड क्रिएटिभ पो थिएन कि, टार्गेटिङ गर्ने बेलामा कुनै मिस्टेक गरिएछ कि, ल्यान्डिङ पेजमा राम्रो कपी नभएर हो कि एन्ड सो अन। यही क्युरियोसिटीले गर्दा तपाईले नयाँ नयाँ कुरा थाहा पाउनुहुन्छ, एक्सपेरिमेन्ट गर्नुहुन्छ, सिक्नुहुन्छ र एन्डमा गएर आफ्नो डिजिटल मार्केटिङ क्याम्पेनलाई राम्रो बनाउनुहुन्छ। अब तल कमेन्टमा लेख्नुस् कि तपाईसँग कुन कुन क्वालिटिज छ भनेर।